Hello everyone, welcome to a brand new episode of Inside the Block. Today we have Mr. Ravi Chandra Koirala. He is a researcher at the University of the West of Scotland. His research area is oriented towards the application of blockchain technology, specifically in supply chain domain. So Ravi sir, welcome to the Inside the Block series. Thank you, Srishti. हजुरले अहिले के कुरामा चाहिँ वर्क गरिराख्नु भएको छ? अहिले हजुरले के करेन्टली के कुरामा वर्क गरिराख्नु भएको होला? बेसिकली अहिले मेरो रिसर्च चाहिँ ब्लकचेनको एप्लिकेसनमा फोकस छ र स्पेसिफिकली आई एम ओरिएन्टेड टुवर्ड्स द एप्लिकेसन अफ ब्लकचेन इन सप्लाई चेन डोमेन. हजुर, अनि तपाईको अहिलेको करेन्ट सप्लाई चेनमा हैन प्रब्लम चाहिँ तपाईले कस्तो कस्तो देखिराख्नु भएको होला? जस्तो अब अहिले सर्फेसली कुरा गर्नु पर्दाखेरि सप्लाई चेनमा हामी जस्तो लजिस्टिकको क्वालिटीहरुदेखि लिएर सप्लाई चेन भित्रको जुन अर्गनाइज्ड डेलिभरी सिस्टम हामी देख्दैनौं र अलवेज देयर इज अ डिले इन डेलिभरी टाइम. र त्यसपछि अहिले रिसेन्टली हाम्रो नेपालको एक्जाम्पल हेर्ने हो भने यो जुन मल सप्लाई गर्नुपर्ने बेला थियो, मल सप्लाई गर्ने बेलामा अहिले हामीले कस्तो समस्या सुनिराखेको छौं भने पोर्टमा हार्बरमा मल आइपुगेको छ र तर त्यहाँबाट नेपाल भित्राउनको लागि प्रब्लम छ भन्ने कुरा सुनिराखेको छौं. भनेको अनम्यानेज ट्राफिक एट द पोर्ट्स र यो सबै प्रब्लमहरु अहिले मेजर प्रब्लमको रूपमा छ सप्लाई चेनमा. र बिसाइड्स दिस हाम्रो यो एक्सेसिभ डकुमेन्टेसन प्रोसिडियरहरुदेखि लिएर इन्टरभेन्सन अफ लोकल अथोरिटीज एन्ड अदर स्टेक होल्डर्स दोज हु आर इन्भल्भड इन द सप्लाई चेन अर हु आर नट इन्भल्भड इन द सप्लाई चेन, यो यी यावत प्रब्लमहरु नै अहिले मेजर प्रब्लम हुन् सप्लाई चेनमा. हजुर, सो तपाईलाई लाग्छ कि ब्लकचेनले यस्तो यो प्रब्लम्सहरुको सल्युशन्सहरु दिन सक्छ? अब्भियसली ब्लकचेन अहिले एउटा यस्तो टेक्नोलोजी हो जसको एउटा डिस्टिङ्क्ट, युनिक र डिसेन्ट्रलाइज क्यारेक्टरिस्टिक्सले हामीले चाहिँ यसलाई कुनै कम्प्युटिङ डोमेनमा कुनै फिल्डमा इम्प्लिमेन्ट गर्दाखेरि हामीले जुन समस्याहरू अघि सप्लाई चेन डोमेनको समस्याहरूको रूपमा भन्यौं त्यो समस्याहरूलाई अब्भियसली ओभरकम गर्न सक्छौं. What are your views on the use of blockchain technology in supply chain logistics? सप्लाई चेन लजिस्टिक्समा ब्लकचेनको इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि जुन हामी ग्रेटर भिजिबिलिटी र इफिसिएन्सी इनेबल हुने कुरा गर्छौं ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनले गर्दाखेरि यो नै एउटा मेजर फ्याक्टर हो. मोरओभर त्यसमा फेरि अब यो ट्रान्सपेरेन्सी र एक्युरेट इन्टु इन्ड ट्रान्सपेरेन्सी including transparency and tracking. For example, when we talk about the provenance tracking, कुन सामान कहाँ ओरिजिन भएको र सप्लाई चेन त्यो चेन भित्र ओभरअल चेन भित्र वर्कफ्लो हुँदाखेरि को केको लागि रेस्पोन्सिबल थियो, कुन सामान कसरी डेलिभर भयो भन्ने यावत कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौं. द्याट्स वाइ यो सबै कुराहरू जुन ट्रान्सपेरेन्सीको कुरा भयो, जुन अटोमेसनको कुरा भयो, यो सबै कुराहरू चाहिँ ब्लकचेनले सप्लाई चेन अथवा अरू कुनै कम्प्युटिङ डोमेनमा एड गर्ने हुँदाखेरि अब्भियसली सप्लाई चेनमा ब्लकचेन टेक्नोलोजीलाई मोर इफेक्टिभ रूपमा लिएर जान सकिन्छ. हजुर हजुर, सो अहिलेको सिनारियोमा चाहिँ हाउ डु यु थिंक ब्लकचेन क्यान बी युज्ड टु म्यानेज द सप्लाई चेन लजिस्टिक्स? बेसिकली ब्लकचेनको इम्प्लिमेन्टेसनले के कुरा एस्योर गर्छ भने हामीले एउटा कुरा बुझ्नु जरुरी छ, राइट इन्फर्मेसन इन राइट टाइम टु राइट स्टेक होल्डर. अहिले हरेक कम्प्युटिङ डोमेनमा इन्क्लुडिङ वेन वी टक अबाउट द सप्लाई चेन डोमेन हरेक ठाउँमा राइट इन्फर्मेसन राइट स्टेक होल्डरलाई राइट टाइममा नपुगेको अवस्था छ, जुन कुरा चाहिँ ब्लकचेनको इम्प्लिमेन्टेसनले अस्योर गर्छ. र त्यही कारण हो ब्लकचेनले चाहिँ सप्लाई चेन डोमेनलाई इन्हान्स गर्छ र मोर इफेक्टिभ बनाउँछ भनेर हामीले कुरा गर्न सक्यौं. हजुर सर, सो सर अहिले हाम्रो मेन कन्सर्न भनेको चाहिँ हाम्रो नेपालको मार्केटमा भनौँ या कतै भनौँ हैन फुडको बारेमा छ हैन. लाइक फुडको सप्लाई चेन राम्रो नभएर डिफरेन्ट टाइप अफ प्रब्लम्स आइरहेछ हैन. लाइक फार्मर्सले लाइक अब हुँदैन जति उहाँहरूले खर्च गर्नु भएको छ एउटा फुड प्रडक्टलाई प्रड्युस गर्नलाई उहाँहरूले त्यति पाइराख्नु भएको छैन हैन. मनिटरी बेनिफिट्सहरु उहाँहरूले पाइराख्नु भएको छैन. यस्तो प्रब्लम्सहरुलाई चाहिँ यो फुड सप्लाई सेक्टरलाई चाहिँ ब्लकचेनले कसरी बेनिफिट गर्न सक्छ होला?
कस्तो हुन्छ भने अब फर्स्ट अफ अल फुड सेक्युरिटीको कुरामा जाउँ. When we implement blockchain in a supply chain domain, basically in agri-food product, food can be securely transferred from one location to another location. भन्न खोजेको एउटा एग्रो फुड मेटेरियललाई हामीले एउटा लोकेसनबाट अर्को लोकेसनसम्म ट्रान्सफर गर्दाखेरि जस्तो किसिमको इन्भाइरोमेन्टल कन्सर्न्सहरू मेन्टेन गर्नुपर्ने थियो. फर इक्जाम्पल डेरी प्रोडक्ट अथवा कुनै भेजिटेबल हामीले ट्रान्सफर गर्दैछौँ भने सर्टेन टेम्परेचर मेन्टेन गरेर ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ. ती यावत कुराहरूलाई हामीले ब्लकचेन बेस्ड सिस्टमबाट ट्रान्सपोर्ट गऱ्यौँ भने कसैले त्यो बिचमा चाहिँ कुनै पनि डाटालाई इन्टरफियर गर्न सक्दैन, फ्रड गर्न सक्दैन. हामीले फुडलाई सेक्योरली ट्रान्सपोर्ट गर्न सक्छौँ. अर्को कुरा, जब फुड प्रोडक्ट एउटा इन्ड युजरकोमा पुग्छ, इन्ड युजरकोमा पुगिसकेपछि हामीले त्यो प्रोडक्टको प्रोभिनेन्स ट्र्याक गर्न सक्छौँ. कस्तो किसिमको मेटेरियल्सहरू युज गरेर, कस्तो किसिमको म्यानुअल फर्टिलाइजर्स युज गरेर, कस्तो किसिमको सिडलिङ्सहरू युज गरेर त्यो प्रोडक्ट प्रड्युस भएको हो, त्यो सबै इन्फर्मेसन्सहरू एउटा इन्ड युजरले आइडेन्टिफाई गर्न सक्छ. ओभरअल त्यो सप्लाई चेन डोमेनमा डिफ्रेन्ट प्रोसेस इन द वर्क फ्लो, त्यो प्रोसेसेसहरूलाई हामी अटोमेट गर्छौँ. फर इक्जाम्पल क्यारियरहरू आइडेन्टिफाई गर्दा कुनै डेरी प्रोडक्ट अथवा कुनै फुड प्रोडक्टलाई एउटा लोकेसनबाट अर्को लोकेसनमा ट्रान्सपोर्ट गर्नको लागि क्यारियर आइडेन्टिफाई गर्दा, क्यारियरहरू प्रोक्योर गर्दा अहिले सबै प्रोसेस के छ त भन्दा म्यानुअल छ. त्यो क्यारियर प्रोक्योरमेन्ट प्रोसेसलाई पनि हामीले ब्लकचेन इम्प्लिमेन्ट गरेर त्यो बिडिङ प्रोसेसलाई अटोमेट गर्न सक्छौँ र मोर इफिसियन्ट बनाउन सक्छौँ. जसले गर्दा यी सबै कुराहरू हेर्दाखेरि फ्रम द म्यानुफ्याक्चरर टु द इन्ड युजर, इच एन्ड एभ्री स्टेक होल्डरहरूलाई राइट इन्फर्मेसन एट राइट टाइम हामी प्रोभाइड गर्न सक्छौँ. र अर्को कुरा भनेको हामीले डिफ्रेन्ट प्रोसेसेस इन्भल्भ इन द वर्क फ्लो अफ सप्लाई चेन, त्यो सबैलाई अटोमेट गर्न सक्छौँ ब्लकचेनको इम्प्लिमेन्टेसनले गर्दाखेरि. सो अभियसली यो सबै कुराहरूलाई हेर्दा एउटा एग्रो फुड सप्लाई चेनले पनि ब्लकचेनको इम्प्लिमेन्टेसनबाट धेरै बेनिफिट लिन सक्छ. हजुर सर. सो यस्तो इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामीले नेसेसरी स्टेप्स चाहिँ के लिनुपर्छ होला? मेजर कन्सर्न भनेको कस्तो छ भने अहिले ब्लकचेन इज इन इट्स अर्ली स्टेज. ब्लकचेनको इम्प्लिमेन्टेसनको कुरा गर्नु पर्दाखेरि जुन च्यालेन्जेसहरू छन् त्यो च्यालेन्जेसहरूलाई ओभरकम गर्नु नै पहिलो स्टेप हो, अहिलेको पहिलो आवश्यकता हो. र च्यालेन्जेसहरूको कुरा गर्दाखेरि त्यहाँनिर टेक्निकल च्यालेन्जेसहरू छन्, त्यहाँनिर सोसियल च्यालेन्जेसहरू छन्, इकोनोमिकल च्यालेन्जेसहरू छन्. ती च्यालेन्जेसहरूलाई आइडेन्टिफाई गरेर अहिलेको रिसर्चहरू पनि यो फिल्डमा ती सेक्टरहरूमा पनि फोकस छन्, ती च्यालेन्जेसहरूलाई कसरी ओभरकम गर्ने भनेर. नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि पनि कस्तो भन्दा एग्री फुड प्रोडक्टमा ब्लकचेनको इम्प्लिमेन्टेसन गर्नको लागि हामीले बिस्तारै सबै स्टेक होल्डर्सहरूलाई किनभने यो नयाँ टेक्नोलोजी छ, यो टेक्नोलोजी युज गर्नको लागि सबैलाई रेडी गराउँदै लिएर जानुपर्नेछ. सँगसँगै अब टेक्निकल प्रब्लमहरूको कुरा गर्दाखेरि यहाँभित्र स्केलेबिलिटीको कुरा छ, सेक्युरिटी कन्सर्न्सका कुराहरू छन् होइन, डाटा ओनरसिपको कुराहरू छ. यी सबै कुराहरूलाई पनि एक एक गरेर एड्रेस गर्दै जानुपर्नेछ र गभर्मेन्ट आफै पनि यो टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्नको लागि, किनभने जब हामी ब्लकचेनको कुरा गर्छौँ, ब्लकचेनको कुरा स्टार्ट भएकै डिसेन्ट्रलाइजेसनबाट हो. तर कम्प्लिट डिसेन्ट्रलाइजेसनले पनि फेरि सबै कुरा एड्रेस गर्न सक्दैन, सबै फिल्डमा सबै रिक्वायरमेन्टहरू परिपूर्ति गर्न सक्दैन. द्याट्स वाइ अब त्यो कन्टेक्स्टमा ब्लकचेन इम्प्लिमेन्ट गर्दाखेरि, यो सप्लाई चेन डोमेनमा ब्लकचेन इम्प्लिमेन्ट गर्दा कसरी गर्न सकिन्छ त्यो गभर्मेन्टले पनि वर्कआउट गर्दै गर्नुपर्ने हुन्छ. द्याट्स वाइ फ्रम इच एन्ड एभ्री एङ्गल ती च्यालेन्जेसहरूलाई आइडेन्टिफाई गरेर ती च्यालेन्जेसहरू ओभरकम गर्दै एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दै जानु नै पहिलो स्टेप. हजुर सर. सो हाम्रो गभर्मेन्टले होइन यो ब्लकचेनलाई प्रमोट गर्नुपर्छ कि पर्दैन, लाइक प्रमोट गर्छ या फिर युज गर्छ भने लाइक गभर्मेन्टले कस्तो खालको पोलिसीहरू लिएर आउनु पर्ने हुन्छ होला? अभियसली गभर्मेन्टले अहिले कस्तो छ भने अब फुल फेजमा हामीले हेर्ने हो भने यो कुनै पनि सेक्टरमा ब्लकचेनको इम्प्लिमेन्टेसन चाहिँ अहिले अब एकदमै अर्ली स्टेजमा छ. र त्यो स्टेजमा पनि कस्तो छ त भन्दाखेरि इम्प्लिमेन्ट भइसकेपछि केही प्रब्लमहरू आइडेन्टिफाई हुँदैछन् र ती प्रब्लमहरूलाई कसरी ओभरकम गरेर अगाडि बढ्ने भनेर
रिसर्चहरू अहिले चाहिँ त्यसमा ओरिएन्टेड छ। र अहिले एउटा कुरा हामीले के एक्सेप्ट गर्नुपर्छ त भन्दाखेरि ब्लकचेन टेक्नोलोजीले जुन अहिलेको कम्प्युटिङ डिफिनेसन अफ कम्प्युटिङ डोमेन जुन चाहिँ टोटली सेन्ट्रलाइज छ, त्यो सेन्ट्रलाइज्ड कम्प्युटिङ डोमेनलाई ब्लकचेन टेक्नोलोजीको इम्प्लिमेन्टेसनले डिसेन्ट्रलाइज गरिदिन्छ केही हदसम्म। र डिसेन्ट्रलाइज गरिदिइसकेपछि अब कस्तो हुन्छ त भन्दाखेरि अहिलेको कन्टेक्स्टमा गभर्मेन्टको कन्ट्रोल प्रत्येक कुरामा हामीले जब एउटा कुनै पनि फिल्डमा एउटा सेन्ट्रलाइज्ड सिस्टमको परिकल्पना गर्छौँ, त्यो सेन्ट्रलाइज सिस्टमको बारेमा कुरा गर्दाखेरि त्यहाँ गभर्मेन्ट अथवा कुनै न कुनै गभर्मेन्टको एउटा निकायको कन्ट्रोल छ। जब हामी यो ब्लकचेन बेस सिस्टममा आइपुग्छौँ, ब्लकचेन बेस सिस्टममा आइपुग्दाखेरि वाट इज द रोल अफ गभर्मेन्ट ओभर दियर? गभर्मेन्टले अब कसरी चाहिँ यो सिस्टमलाई इम्प्लिमेन्ट फेजमा लिएर जान सक्छ त भनेर गभर्मेन्ट प्रिपेयर्ड हुन आवश्यक छ। र त्यसको लागि चाहिँ के त भन्दा कुन कुन सेक्टर छन् यो ब्लकचेनको इम्प्लिमेन्टेसनले बेनिफिट लिने, ती सेक्टरहरू आइडेन्टिफाई गर्ने, त्यो सेक्टरहरूको च्यालेन्जेसहरू आइडेन्टिफाई गर्ने, र त्यो सेक्टरमा ब्लकचेन इम्प्लिमेन्ट हुँदाखेरि के कुरामा चाहिँ गभर्मेन्टलाई नेगेटिभ इम्प्याक्ट पर्छ त, ती कुराहरू आइडेन्टिफाई गर्ने र त्यसको सल्युसन चाहिँ खोज्दै जानुपर्ने हुन्छ अहिलेदेखि नै, अर्ली स्टेजबाट नै। किनभने अहिले नेपालमा पनि अब इन्क्लुडिङ हेल्थ सेक्टर यो ब्लकचेनको इम्प्लिमेन्टेसनको कुराहरू स्टार्ट भइसकेको छ र बिस्तारै बिस्तारै यो इम्प्लिमेन्ट हुँदै जान्छ। हजुर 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 सर, थ्याङ्क यू तपाईँको भ्यालुएबल टाइमको लागि होइन। अब हाम्रो सेसन दिन आँटेको छ, त्योभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो हाम्रो अपकमिङ मिट ब्लकचेन अफ सप्लाई चेनको लागि तपाईँको टपिक्सहरू एकचोटि भनिदिनुहुन्छ होला कि? Upcoming session we are talking about transformation of supply chain logistics with a blockchain enabled system. त्यसमा चाहिँ we will focus on how a supply chain can be more transparent and efficient. र त्यो सेसनमा हामी चाहिँ एउटा सप्लाई चेनको कुनै एउटा वर्क फ्लोलाई, फर इक्जाम्पल रिभर्स अक्सन बिडिङ प्रोसेस अथवा कुनै एउटा वर्क फ्लोलाई ब्लकचेन इम्प्लिमेन्ट गरिसकेपछि कसरी ब्लकचेन इम्प्लिमेन्ट गर्न सकिन्छ र ब्लकचेन इम्प्लिमेन्ट गरिसकेपछिको बेनिफिट के हो त भन्ने कुरा चाहिँ त्यो एउटा सिम्पल एउटा मोडल लिएर एनालाइसिस गरेर हामी प्रेजेन्ट गर्छौँ। र त्यो बेसिकली त्यो सेसनको टपिक भनेको ट्रान्सफर्मेसन अफ ए सप्लाई चेन लजिस्टिक, अ ब्लकचेन इनेबल्ड फर इन्हान्सिङ ट्रान्सपेरेन्सी एन्ड इफिसियन्सी। हजुर हस् त सर, थ्याङ्क यू सर फर यर भ्यालुएबल टाइम होइन। तपाईँले हामीलाई यति धेरै कुरा भन्नुभयो ब्लकचेन र सप्लाई चेनको बारेमा। हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। ओके, थ्याङ्क यू मच।